साढ़े 22 ला जाओ जाओ हामी एक रात समेत मासु यता सडिएको छ मनिष भाइ यता सन् एउटा उता छ सडे भने मनिष भाइ पारा जङ्गलमा आदिवासीहरू भेटिनु भएको छ काँचो कङ्गट हान्नु लागेको सो हेलो एभ्रिवान एन्ड नमस्ते सबैजनालाई, यो सबै सन्चै हुन्छ र म पनि सन्चै नै छु। सो न्यु डे न्यू ब्लगमा सबैजनालाई स्वागत छ र आज हामी जाँदैछौँ कहाँ अरे भो कहाँ अरे के ठाउँ अरे जन्ती मारे ढुङ्गा कुन ढुङ्गा थाहा छैन। यता चाहिँ भ्लग अरे टिकटक अरे टिकटक बनाइरहेको छिन् हाम्रो जीवन भाइ लवनजी के यता उयो यार पछाडि कालो चाहिँ भयो कि कालो भयो कौडान कालो भयो कि वीरेन्द्रको सिक्स प्याक हेर्न खोजिरहनु भएको थियो दर्शकहरूले देखाऊ तिम्रो सबै हाम्रो मनिष भाइ बाह्र बिजन सक्यो आज फाइनली एउटा हाले खुम्बा खुलु खुम्बा खुलु मुहा एउटा हाले खुम्बा खुलु खुम्बा खुलु मुहा अरे कहना क्या चाहते हो कहाँ बाट हो भाई मौसम कालै कालो थियो हाम्रो मौसम भाइ प्यारो भाइ। सो अहिले चाहिँ हामी जाँदैछौँ अनि दुइटा अर्को चाहिँ कपाल भइसक्यो अगाडि उता डेटिङ बसिरहेछन् रामपुर कहिले छिट्टिनु भएन हामी चाहिँ म्याच खेल्न लाग जङ्गलमा सो हामीले जान लाग्यो भने चाहिँ पहिले भनेको थिएँ 9 जना लाग्छ हामी केटा नजान लाग्छन् अनि आज चाहिँ कोकोसको माछा देखिने आज रतनको जस्तै आज रतन कार्की बन्ने है आज रतन कार्की बन्ने हो त्यही यति नै चाट्नुपर्छ कि त्यही भएर भ्लग इन गरेको होइन धेरै ठुलो होइन नि देखाइदियो भाइ कत्रो अरे माछा कत्रो छन् रे माथि नल्टा जत्रो गौडा छ कि अरे कपाल अड्डे हो कहाँ हो भएर हो कि तिनीहरूले ओ कपाल कहाँ हो कि तिमीहरू छुट्टी बस्यो नि यहाँ आज सो माथि जरो मान्छे अरे अझै लाग्छ नि आधा घन्टा त 10 मिनट आउँछ अनि यो ठाउँ चाहिँ थाँटी खोलाको तलपट्टि कहाँ हो थाहा छैन मलाई तैँले भनेको ठाउँ हो कस्तो ठाउँ छ अघि त्यत्रो भन्यो नि त भाइले पुलको साइडमा कहाँ भने थाँटी खोला अनि थाँटी खोला त भन्दै भने यताको डाँडा थाँटी खोला पारा मेरो यही हो म फेरि किन अनि कसो यस्तो नेचर यस्तो ठाउँ घुम्नु लाग्छ बोबा लाग्छ यार देखाउनु त के खोज्यो देखाउनु चाहिँ एकछिन के देखाउनु त के खोज्यो सिस्पे देखाउनु खोज्यो के आज यसले युकु बनाइदिनु पर्छ त्यो पछाडि फर्के खाने त्यसमा दुइटा आँखा र एउटा मुखलाई केटा रमाइलो गर्छ नि तर आगो लगाएर चाहिँ नि डर लगाएर यस्तो आगो लगाइदियो भने किन थाहा जुन च्याउ खाने हुन्छन् नि त्यस्तै भुक्कर लगाइन्छन् कि आगो आगोले चाहिँ च्याउ राम्रो हुन्छ नि त पछि ग्याङस्टर
कालो चश्मा यो मान्छे गोरो चश्मा कालो कालो रातो सर्ट सेतो क्याप मासु गाई च्याप हुन्छ नि हामी चाहिँ मासु नासु लडाल्न खाम हुने त रमाइलो तिम्रो दारो खोज्दैन दारो खोज्दैन अगाडि हिँड्नु दारो खोज्दैन सब्जी मान्छेलाई खाम त के भन्नु फेरि मैले राख्छु नि माथि बसेर अझै कहानी धेरै लामो छ कहानी के यसको आज सिक्स प्याक चाहिँ दामी दामी देखिरहेको छ अनि माथि जान्छौँ हामी अनि एकवटा रमाइलो हाम्रो साढे भाइ ल हाम्रो साढे भाइ ल खतम बाई बाई टाटा गुड बाय गया धुलो उडा फेरि कस्तो मिलेर धुलो दामी दामी सबै यो चाहिँ ठाँटी खोलाको कसले थाहा छैन यो चाहिँ ठाँटी खोला अनि पर्छ है केटा यहाँ मादल बन्ने ठाउँ चाहिँ हिँड्यो हाम्रो मादल बनाउनु नि के बजाउने होइन मादल बनाउनु चाहिँ हिँड्यो कसैको मादल तिमी होइन यता मादल बनाउनु ठाउँ मादल बन्ने ठाउँ चाहिँ हिँड्यो टक्क बिग्रियो भने आउनु होला अनि हाम्रो साँडेहरू हिँड्छन् सबैजना भागे पछाडि ढुङ्गा उचेर लाग्ला हेडफोन त्यसले कत्रो पुगेर आएको छ त्यहाँदेखि काँचो ल्याएको क्या त्यही त भने हाम्रो म नलिउँ जाऊ भने त्यही भएर हेर नि त्यो परालो पराल हो क्या नि परालो होइन त्यसै परालो त्यो क्रिस्चियनको त्यो क्रिस्चियन के त्यो हुन र क्रिसमसको क्रिसमस ट्री के दामी दाउरी ल्यायो यार दामी भाइले रमाइलो गर्छन् दामी अलि कमेडी बच्यो कमेडीबाट अलि भिर्चाउँछ नि त केटा है सिरियसमा सो हामी एकछिन फेस गर्छौँ त सो फाइनली हामी चाहिँ आइपुग्यौँ अनि यहाँ चाहिँ यस्तो फोटो रहेछ होइन दामी ठाउँ रहेछ यो चाहिँ ए लिट फ्यामिली चाहिँ केटा सफा गर्दैछ नि यहाँ चाहिँ केरा केरा तर नि फोटो दामी आउँछ यहाँ यार माछा मान्छे खोलिदिउँ त दामी रहेछ ठाउँ चाहिँ ठाँटी खोला हो सफा गर्ला नि भाइहरूले चाहिँ हाम्रो जीवन भाइ दामी हो यार सो हामीले आगो बालिरहेको छौँ मेरो मोबाइल छ कि त सोच मासिक पुण्य भइरह होटल माछा मार्ला माछा मासु पोल्ला छ आगो यहाँ बोल्दैछ हाम्रो पटन जाऊ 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 चस्मा हराएछन् बड्डा चस्मा गाडे तिनले भुइँमा ऊ पछ एकपट्टि
गर्छन् गर्छन् केटाहरूले ल ड्रोन सुट ल ड्रोन सुट ड्रोन सुट दामी रहेछ ठाउँ नाउ नाउ हामी चाहिँ गरेर आएको छ यता मासु यता छ डेके यता छ मनोज भाइ यता छन् ऊ एउटा उता छ चड्डी गरे ऊ मनोज भाइ पाडा नाउ जङ्गलमा जङ्गलमा आज आदिवासीहरू भेटिनु भएको छ भोक पानीले यहाँ तर्सेर मनाछन् गङ्गटा खानु पर्छ काँचो गङ्गटा हान्नु लाग्यो मिठो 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 ओए त्यहाँ अरे आगो त बालो भयो यार मासुहरू त त्यसले फेरि त्यो गडा खोजिदिइरहेछन् भन्दा हेर न आगो बालो त डोस तँ अलिअलि डोस मिठो होस् त्यहाँ माछा देखाइदिउँ फेरि बेटा यो फेरि एउटा गङ्गट हातमा काँचै गडा खान्छन् भट्टाइले त हेर्थ्यो तिमीले फेरि गडा खोजिदिँ हिँडे आएछन् आगो बाल कि के हुन् हाम्रो साँडे भाइ जलाउनै पर्ने होइन होइन नचढौ कि नचढौ अहिले एकछिन नचलो अन्तिम बिदाई भनेर हजुर किन ल्याएर त लाइन कहाँ लाइन थमेल मारिन्छ कसलाई जाउ त मासु बोल्दा छन् केटा चाहिँ हुन्छ हो लास्ट त मलाई छ यार ओए कत्रो गाँट आयो कि माछा हो यार ओए मेम फुली किन काट्छ चप्पल खाएर मेरो छ र भाइको चप्पल छ त ओइ चल लर्किन्थ्यो यार माछा हुनु पर्ने कि तर यार हड्डी भाइ मुहाल जान्छ कि नसा क्यामेरामा जान्छ दामी छ त यार तेरो मोबाइल बनाइ नै जा त फोटो खिचौँ ल
दामी असला यार पाक बना वीरेन्द्र यहाँ छिन् नि सतेर मेकअप गरेर मासु पोल्नलाई छिन् जाडो लाग्यो तर यार हामी त यहाँ के अरे ठाटीकोलादेखि माथि आएसम्म त रमाइलो भयो, फोटो सोटो खिचाउँ त क भिडियो गरेर हामी त्यसमा गएर भिजिट गर्नु होला। आगो सागो मारिदिन्छौँ किनभने त्यस्तो काम गरिसक्यो। एउटा मासु चोरो आएर भाइ कहाँ गएको थियो, मासु लडेर कहाँ गयो, उके कहाँ चोरले तिमी घर ग्यास सकेथ्यो अरे के मेरो त यहाँ छन् होइन ढकलाएर हवान चाहिँ अब आगो मारिदिने है आइज है मारिदिने डालो नहाल कि पानी हाल्ने पानी हाल्ने हो कि। सो हम लोग आ गए नेपालको सबैभन्दा सानो पुलमा आइसकेको छौँ हामी चाहिँ ल तिनीहरू चाहिँ त्यहाँ पारी गरेर बसेका छन् है। यो चाहिँ बालिम खोलाको पुल हो, कृपया बुझ्नु होला, यो चाहिँ बालिम खोलाको शिरको पुल हो, 2.0 बालिम खोलाको 2.0 आएको छ अरे। पानी खानु कहाँ गयो, त्यहाँ घरमा हो मागे हेर्नु तिमीले दिनुहुन्छ नि किन माथि जाने अरे घर घर खान लाग्यो। सो ओ पानी छैन ल, हाम्रो भाइहरू त्यहाँ छन्, हामी चाहिँ गएको माथि कहाँ हो कहाँ थाहा पर्न पुल हो यार हल्लिनु रहेछ नि म्याम माग्ने कहीँबाट दिन त। सो अहिले चाहिँ हामी नुहाएर पनि आइसक्यौँ, मासु मासु पोलेर खायौँ, रमाइलो भयो होइन, सोचे भन्दा धेरै रमाइलो भयो कि नै भन्दो यहाँ चाहिँ मासु पोल्दै चोर्दै खा हो डकार रहेछ क्या, एउटा यता छन् यता छन् एउटा यता छ ल क्यामरा अन भयो भन अब के भयो आजको दिन, आजको दिन कसो भयो भन तिम्रो भलाको नाम के हो भन त फेरि यस्तो हेर भाइ मुला यस्तो गरिदिनु ला छुम्ला मेरो तर्फ अन्त माइक हो क्या आज अघि केटा चुमकुन भलक भन्थ्यो मुला यहाँ तिम्रो भलकको नाम आज गौड खाएर भाइ जा पाएर पुर्णी लान्थ्यो लिङ्क बायोमा हालिदिनु पर्यो दाइ है ल तल माथि सबैतिर आउँछ तिमीले टेन्सन कताको तलमाथि हो रमाइलो भयो होइन अनि त्यही हो यति गाथ्यो हामी रमाइलो अब काफल खान जान्छ म काफल जाने के भन्छ केटा जाने हो नि पुनि जाने नै काफल खान जाने तर शरीरले काफल भयो हालत छैन एउटा रामपुर कसरी पुगौँ भन्ने त्यो भिडियो चाहिँ हाल्नु पऱ्यो नि फेरि सब आउँछ क्या किन हान्न र भाइको ढोकुर उड्यो कसको ढोकुर भाइको कि उड्यो होला सायद जस्तै हो हामी चाहिँ अब काफल खान खान जान्छ मलाई 26 गतिर आज कति गति 23 गति 23 गति हो अनि हामी चाहिँ 26 गति काफल जान्छ मलाई थाहा छैन जान्छ मलाई 50-50% छ चान्स आएन नि त्यसको मुवा चाहिँ आज भयो पानीमा भ्लग गराउनु गएको थियो पानीमा भ्लग गराउनु गएको थियो त्यसलाई मुवालाई यसले अपरेसन गर्नु गएर यसको मुवा स्क्रिन टच लागेको छैन त्यो पानी पानी हो गयो यसको मोबाइल सो बनाउँछ होला अहिले पनि अनि सो हामी 26 गति काफल जान्छौँ होला अब अहिले चाहिँ हामी घर आउँछौँ अनि त्यही हो केटाहरू सब थाकेर थाङ लुथ्रुङ छ नि यहाँ ल र जाउलाकै जिस्के त जिस्किँदै जिस्किँदा जिस्किँदै जाउलाकै मुलाहरू सुधै हो अनि रमाइलो भइरहेको छ एकछिन तल घरमा एकछिन बच्चा त
यसो भोलि चाहिँ हामी घर पनि जान लागिसक्यौँ। हाम्रो पर्यटन भाइ प्यारो भाइ छ नि यहाँ चाहिँ होइन टक्कलाई हेर्नु होला भन्नुको लागि हुन्छ। अन्त घर गइस जान लागिसक्यौँ। अरू चाहिँ केटा घर गएर घर गइसक्यो अनि ब्रेन बजार गइसक्यो अनि उसको मोबाइल चाहिँ मैले पानीमा नाल नाल भनेर राखेँ, किनभने उसको एट प्लस हो नि त, एट प्लसबाट प्रुफ हुन्न। अनि हाम्रो सेकेन्ड ह्यान्ड मोबाइल हो अनि पानी हाल्नु दिइहाल्छ भने उसको मोबाइल चाहिँ चर्चै दाबी सायद डिस्प्लेमा फेर्नु पर्छ होला अनि केही दिन भगाउनु नहोला उसको। त्यही पनि च्यानल सब्सक्राइब गर्नु ल, त्यो ब्याक आइहाल्छ फेरि। अनि अहिले चाहिँ सनसेट हुँदैछ बब्बाल होइन, आई लभ सनसेट है। सनसेट र सनराइज चाहिँ मलाई बब्बाल लाग्छ, सबैलाई लाग्छ, तै पनि मलाई पनि लाग्छ होइन। सो आज रमाइलो भयो, हामी नुहाउन गयौँ ठ्याटी खोला होइन भाइ, कस्तो भयो आज भनिदिनु त, एकदम राम्रो बब्बाल भयो नि, रमाइलो भयो। फोटो सोटो खिच्याछौँ, भिडियो खिच्याम। अनि अब यो ब्लग भोलि बिहान आउँछ। अनि यहाँ टक्कलाई एक किलो दुई किलो मासु लगाएको थियौँ, म खोलेर खायौँ अनि त्यही हो। अनि अरू के भनौँ, माया गरिदिनुहुन्छ, थ्याङ्क यू सो मच। अनि हाम्रो फेसबुकमा चाहिँ 11,000 फलोवर पुगिसक्यो है, थ्याङ्क यू सो मच सबैजनाले। युट्युब फ्यामिली पनि फलो गर्नुभएको छ धेरैले, त्यही पनि गएर फेरि पनि फलो गर्नु होला नगर्नु भएकोले। अनि सब्सक्राइब पनि सब्सक्राइब गर्नु होला। 5K पुग्दैछ अब, हाम्रो 300 मात्रै रहेको छ 5K पुग्न। यसो छिटै नै पुग्नुपर्छ 5K पनि, भिडियो बगाउँछ तर पनि दामी दामी यस्तै पार्टी हानेको ब्लग आइरहेको छ है। अनि आउँछ, हामी चाहिँ पर्सि 26 गते, 23 गते भयो, 24-25 वीरेन्द्रको इक्जाम सकिन्छ, 26 बिहान हामी गएर बिहान हिँड्छौँ, साँझ फर्किने गरी आउँछ मलाई घर, कापल खान जान्छौँ हामी चाहिँ। सो केटाहरू केटाहरू जान्छौँ, त्यति बेला अनि ब्लग आउँछ हेर्नु होला। अनि हामी चाहिँ बङ्गाल चुज जान्छौँ होला। सो रमाइलो गर्छौँ, भिडियोहरू आउँछ हेर्नु होला। अनि फेसबुकमा भिडियो आएको छ, फेसबुकमा फलो गर्नुलाई, अनि इन्स्टामा पनि गर्नुलाई, इन्स्टामा वाइटी विशाल खड्का छ है। अनि इन्स्टामा पनि छिटो नै हामीले त्यस्तै छैन नि, हात उभिसक्यो। अनि इन्स्टामा नि हाम्रो छिटो नै 1K पुग्नु पर्छ फलोवर्स, ड्याम कि ड्याम गरेर छिटो के अरे फलो गरिदिने होला। अनि युट्युबमा मात्रै सपोर्ट भयो कि, फेसबुकतिर अनि इन्स्टातिर पनि सपोर्ट गर्नु पऱ्यो। हाम्रो युट्युब फ्यामिली खतरा छ नि त, पावरफुल छ है। 3K चाहिँ हाम्रो ड्याम कि ड्याम सब्सक्राइबर बढिरहेको छ दामी। 5K लास्टै छिटो पुगिसक्यो नि होइन भाइ, डर डर छिटो पुग्यो तर यार। सो धेरै नै सपोर्ट गरिदिनु पर्छ, थ्याङ्क यू सो मच मनैदेखि नै। हाम्रो भाइ बहिनी दाई होइन धेरै हुनु सपोर्ट गर्ने, हाम्रो अङ्कलहरू मामाहरू धेरै हुन्छ, तर धेरै जस्तो हाम्रो बहिनीहरू र भाइहरू छन्। थ्याङ्क यू सो मच सबैजनालाई। यताको भाइहरू बहिनीहरू चाहिँ आफ्नो आफन्तबाट नि, बुवा मम्मीकोबाट नि सब्सक्राइब गर्नु पऱ्यो ल, सपोर्ट गर्नु पऱ्यो ल है। सो त्यही अब चाहिँ के अरे भाइ, ट्याप ट्याप जानु पऱ्यो कि, ट्याप ट्याप आउनु पऱ्यो त्यहाँ। अनि यति भन्दा हुन्छ, ट्याप आजको ब्लग यति नै गर्छु। अनि हाम्रो काफल ब्लग छिटो आउने छ, सो त्यसको लागि सब्सक्राइब गरिराख्नु होला। अनि नयाँ नयाँ भिडियो हेर्नको लागि सब्सक्राइब गर्नै पऱ्यो, इन्जोय गरेको है। अनि के कस्तो लाग्छ यसो कमेन्ट छाडिदिनु, हाम्रो भाइ बहिनीहरू दाईहरू कमेन्ट छाडिदिनु न, किन लाज मान्छ। लाइक फेरि गर्ने होइन भाइ, लाइक फेरि गर्ने कमेन्ट नछ नि, तर कमेन्ट गर्न झ्याउ लाग्छ है। म बुझ्छु, मलाई पनि झ्याउ लाग्छ, मैले अर्कोमा लाइक गर्छु जस्तै अर्को हेरेँ, लाइक मात्र गर्छु कमेन्ट गर्दैन, किनभने कमेन्ट गर्न झ्याउ लाग्छ किन। अनि त्यही पनि गरिदिनु होला है कमेन्ट। अनि के कस्तो छ, के इम्प्रुभ गर्नुपर्ने छ यसो भनिदिनु होला। अनि क्वालिटी चाहिँ हजुरको लागि मैले चाहिँ हालिदिइरहेको छु, राम्रो क्वालिटीको हालिदिइरहेको छु। सो त्यही हो, केही इम्प्रुभ गर्नु छ भने भन्नु होला। अनि थ्याङ्क यू सो मच, यति धेरै सपोर्ट गरिदिनु भएको छ। फेसबुक आइडी नि म डिस्क्रिप्सनमा हालिदिन्छु, इन्स्टाग्राम आइडी डिस्क्रिप्सनमा हालिदिन्छु लिङ्क, गएर फलो गर्नु होला। अनि आजको लागि यति नै, न्यु डे न्यु ब्लगमा हामी फेरि पनि भेट्नेछौँ, काफल ब्लगमा भेट्नेछौँ है त। सो यति भन्दै म बिदा माग्छु, आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला। एन्ड थ्याङ्क यू सो मच एभ्री वान, लभ यु अल, बाई बाई।